आपसी दबावमा परेका प्रधान न्यायाधीशद्वारा राजीनामा नदिने अडान संवैधानिक व्यवस्था अनुसार अघि बढ्न तयार रहेको भनाई। पहलवाडा प्रधान न्यायाधीशको श्रृङ्खलाबद्ध विवादास्पद कदमपछि अदालतको गरिमा र मर्यादालाई लिएर बहस तीव्र। प्रधान न्यायाधीशको बहिर्गमनले मात्रै न्यायपालिकाको संकट समाधान नहुने अवस्था सृजना। दशौं महाधिवेशनको तयारीका क्रममा देशभरका गाउँपालिका र नगरपालिकामा एमालेको अधिवेशन सुरु। कार्यतालिका हेरफेर गरेर भए पनि मङ्सिरभित्रै महाधिवेशन गर्न नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूबीच सहमति। कोरोना संक्रमण पुनः फैलिन थालेको भन्दै चीनको लाउझौ शहरमा लकडाउन। संक्रमण तीव्र गतिले फैलिन सक्ने जनस्वास्थ्यविदहरूको चेतावनी। र आइसिसी T20 विश्वकप क्रिकेटमा साउथ अफ्रिकाको पहिलो जित, वेस्ट इन्डिज 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र समशेर जबराले सड़कका आवाजका भरमा आफूले राजीनामा नदिने अडान राख्नु भएको छ। सर्वोच्च अदालतको 15 जना न्यायाधीशहरूसँगको छलफलमा प्रधान न्यायाधीश जबराले आफू संवैधानिक बाटोबाट आएको र संवैधानिक हिसाबले नै बाहिरिने बताउनु भएको सर्वोच्च स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीश जबराको भनाई उद्धृत गर्दै सर्वोच्च स्रोतले कान्तिपुरसँग भन्यो, विवाद र प्रश्न उठेका सबै न्यायाधीशहरूले राजीनामा दिने हो भने मैले पनि राजीनामा दिन्छु। सडकको आवाजका भरमा राजीनामा दिने हो भने न्यायपालिका बच्न सक्दैन। म संवैधानिक बाटोबाट आएको हो, संविधानको व्यवस्था अनुसार नै कायम रहनेछु। प्रधान न्यायाधीश जबरा विवादमा तानिएपछि 15 जना न्यायाधीशले सामूहिक रूपमा भेटेर आफ्ना धारणा प्रस्तुत गरेका थिए। यसैबीच सर्वोच्च अदालतमा आजका लागि तोकिएका 8 वटा इजलास न्यायाधीशहरू नभएपछि प्रभावित भएका छन्। न्यायाधीशहरू इजलासमा नगएपछि सर्वोच्च अदालतमा न्याय सम्पादनको काम लगातार दोस्रो दिन रोकिएको हो। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन सल्लाहकार समितिका सदस्यहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अविलम्ब राजीनामा नदिए आन्दोलन गर्ने सुझाव दिएका छन्। आज बसेको बैठकमा बारका 37 जना सदस्यमध्ये 36 जनाले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा नदिए विरोधमा उत्रिनुपर्ने सुझाव दिएका हुन्। बैठकपछि वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले प्रधान न्यायाधीशले अविलम्ब राजीनामा गर्नुपर्छ भन्ने सुझाव बैठकमा आएको जानकारी दिनुभयो। यसैबीच कानुन व्यवसायीहरूले भोलिबाट सर्वोच्च अदालतमा बहस नगर्ने भएका छन्। बारको सल्लाहकार समितिको बैठकपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले भोलिदेखि बहसमा नजाने बताउनुभयो। हाम्रो निर्णय त हामीले त के भनेका छौँ भन्नुहुन्छ नि, हामी सर्वोच्च आफ्नो भोलिदेखि बहस गरिरहेका छैनौँ। त्यसपछि कति दिनसम्म सर्वोच्च आफ्नो बहस नगर्ने हो, त्यो नेपालबारले निर्णय गरोस्। त्यसपछि पब्लिक अडिट, लिगल अडिट गर्नलाई टिम खडा गरोस् प्रधान न्यायाधीशको। त्यसपछि त्यसले अडिट गरेर देखाउँछ के रहेछ कसो रहेछ भन्ने कुरा। प्रधान न्यायाधीश जबराको विषयमा आधिकारिक धारणा बनाउनु अघि बारले सल्लाहकार समितिसँग आज परामर्श गरेको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकको न्यायालयको गरिमा र मर्यादालाई लिएर अहिले चौतर्फी बहस छिडिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको श्रृङ्खलाबद्ध विवादास्पद कदमले न्यायालयको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र जनआस्था सङ्कटमा परेको ठहर उहाँकै सहकर्मीबाट हुन थालेको छ। फलस्वरूप न्यायिक इजलासमै पहिलोपटक 13 जना न्यायाधीशले सामूहिक रूपमा प्रधान न्यायाधीश जबराले तोकेको इजलास नै बहिष्कारसम्म गरे। न्यायपालिकामा देखिएको यो सङ्कटको समाधान प्रधान न्यायाधीशको बहिर्गमनले मात्रै हुने छाड छैन। अहिले जुन प्रधान न्यायाधीशबाट भागभन्दा खोज्नु भएको भन्ने कुरा बजारमा हल्ला आएको छ, समाचारमा पनि सुन्यौँ हामीले, त्यो गलत हो। त्यस्तो भयो भनेदेखि हामी जनताले चाहिँ कहाँबाट चाहिँ कसरी चाहिँ न्याय पाउने? अब उच्च ओदामा रहेर अहिले यसरी भागभन्दा खोजिरहँदा सर्वसाधारण जनता जो न्याय नपाएर न्यायालयकै ढोका ढकढकाइरहनु भएको हुन्छ, अब उहाँहरूले चाहिँ त्यो सर्वसाधारणलाई कस्तो न्याय दिनुहुन्छ? मुलुकको सर्वोच्च न्यायिक निकायमा देखिएको यो असाधारण सङ्कटले आम जनतामा निराशा त व्याप्त छ नै, साथै न्यायपालिका बढ्दो अविश्वासलाई पनि यसले उजागर गरेको छ। मुलुकमा देखा पर्ने सबै खाले विवाद र द्वन्द्वको निरूपण गर्ने सर्वोच्च निकायको कार्यपालिकासँग अनुचित साठगाँठ रहनुले पनि हाम्रो न्याय निरूपण कति धुमिल हुँदै गएको छ भन्ने दर्शाउँछ। न्यायमूर्तिहरू प्रभावित हुन सक्छन् तर न्याय कहिल्यै पनि प्रभावित हुन्न भन्ने आम बुझाइ र धारणामा न्यायपालिकाको नेतृत्व गर्नेहरूको सार्वजनिक छवि र उनीहरूले निरूपण गर्ने न्यायको प्रमुख हात रहन्छ। अहिले यी दुवै क्षेत्रमा न्यायालयको नेतृत्व चुकेको देखिएको
छ। पूर्व न्यायाधीश प्रकाश ओस्ती न्यायपालिकाको आस्थामाथि जनजनमा उत्पन्न भएको अनास्थाले न्यायालयको छवि संकट उन्मुख रहेको टिप्पणी गर्छन्। अहिलेको स्थिति साह्रै जटिल स्थिति हो। यस्तो स्थिति यो भन्दा अगाडि कहिले पनि समग्र न्यायपालिकाले अनुभव गरेको थिएन। न्यायपालिकाको आत्मा भनेकै जनआस्था हो, विश्वास हो। त्यही विश्वासमा संकट उत्पन्न भएपछि अदालत भन्ने कुरै रहँदैन। आफ्नै सहकर्मीहरूको तीव्र असन्तुष्टिसँगै चौतर्फी रूपमा बहिर्गमनको आवाज उठिरहँदा प्रधान न्यायाधीश जबरा यति बेला गम्भीर संकटमा परेका छन्। तर यो संकट केवल प्रधान न्यायाधीशमाथि मात्रै छैन, मुलुकको समग्र न्याय प्रणालीले यसको मूल्य चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ, किनभने पूर्व प्रधान न्यायाधीशहरूले एकै स्वरमा जबराको बहिर्गमनको माग गरिसकेका छन्। न्यायालयको मर्यादा संस्थाले सम्पादन गर्ने न्याय नागरिकले अनुभूत गरे मात्र हुने हो। नागरिक स्तरबाटै अविश्वासको घेरामा परेका व्यक्ति न्यायालयको नेतृत्व गर्नका लागि कुनै पनि कोणबाट योग्य नहुने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको बुझाइ छ। अहिले आएको विवाद चाहिँ संगीन विवाद हो क्या, कहिले संसारमा नआएको विवाद। अब न्यायालयले कार्यपालिकाको जस्तो काम गर्न थाल्यो भनेदेखि त त्यो त भएन, कि त निरङ्कुश शासनमा मात्रै हुन्छ। अर्को कुरो, जब कुनै प्रधान न्यायाधीशलाई बारले विश्वास गर्दैन, न्यायाधीशहरूको संगठनले विश्वास गर्दैन, आम संचार माध्यमले यत्रो प्रचार प्रसार गरिरहेछ, त्यसपछि पब्लिक पिपुलले पनि विश्वास गर्दैन भने त्यो प्रधान न्यायाधीशले कुर्सीमा बस्नुको औचित्य के हुन्छ र? फेरि न्यायपालिकाको समग्र सुधार गरी स्वतन्त्र, स्वच्छ, निष्पक्ष, शीघ्र न्याय प्रदान गर्न र समग्र न्याय प्रशासनलाई चुस्त राख्ने जिम्मेवारी प्रधान न्यायाधीशको हो। यसमा उनलाई सघाउने अन्य न्यायाधीश र नेपाल बारले हो। तर जबरालाई अहिले दुवैको साथ र सहयोग छैन। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जबरा आफैलाई बढी क्षति हुन नदिन तत्काल राजीनामा दिनु उपयुक्त हुने औलाउँछन्। अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। अहिले जति कुरो सतहमा आएको छ त्यो भन्दा बढी कुरो आउँछ उहाँले गरेका कुरा, त्यो खोटिने कुरो हुन्छ। अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ। त्यसैले न्यायालयलाई जोगाउने हो विदिन अब दुई चार घन्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ। त्यसो त न्यायालयमा देखिएको यो विवाद र प्रधान न्यायाधीश मुछिएको घटना यो पहिलो भने होइन। पछिल्ला दिनमा न्यायालय कार्यपालिकाको छाया बन्न थालेको भनेर आलोचना हुँदै आएको छ। संवैधानिक दायरा र जिम्मेवारी भन्दा बढी प्राप्त गर्ने न्यायमूर्तिहरूको चाहनाले पनि न्यायालयको नूर गिराउन भूमिका खेलेको छ। दलीय आबद्धताका आधारमा न्यायाधीशको सिफारिस र नियुक्ति पछि अमुक दलका नेताहरूसँगको भेटघाटको श्रृङ्खला, न्यायालयमा बिचौलिया हाबी गराउन खेलेको भूमिका लगायतले पनि न्यायालयभित्र भित्रिएको विशृङ्खलतालाई मलजल गरिरहेकै छ। अधिवक्ता बाबुराम अर्याल कुनै एक व्यक्तिमा मात्र नभई समग्र न्याय प्रणालीमा नै समस्या रहेकाले प्रधान न्यायाधीशको राजीनामा मात्रै न्यायालयको गिर्दो भरोसा र आशा पुनर्स्थापना गर्ने रामबाण नहुने तर्क गर्छन्। यसै गरी गोपाल पराजुललाई हटाइएको थियो नि त, दीपक राज जोशीलाई पनि प्रधान न्यायाधीश काम मुकाम भन्दा माथि लान दिएन नि त। त्यसले गर्दाखेरि यो भन्दा पनि न्यायपालिकामा यो अवस्था आउनको लागि मुख्य कारण के हो भन्ने कुरातिर नगइकन र त्यो प्रणालीगत सुधारमा नगइकन एउटा व्यक्तिको राजीनामाले चाहिँ न्याय प्रणाली सुधारिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। नेपालीमा एउटा भनाइ छ, वर्षाको भेल बढेका बेला नाउ बलियो नभए नि माझी गतिलो परे खोला पार गराउँछ। तर माझी आफैले नाउ डुबाउन खोजेमा वर्षा पनि कुदिरहन पर्दैन। यदि त्यसो नहुँदो हो त 13 जना न्यायाधीशहरूले पनि इजलास बहिष्कार सम्मको निर्णय गर्ने थिएनन्। अत्यावश्यक सेवा प्रवाह गर्ने संस्थाहरूमा बन्द हडताल गर्न पाइन्न भन्ने न्यायमूर्तिहरू नै इजलास बहिष्कार गरेर नागरिकको न्याय पाउने नैसर्गिक अधिकार कुण्ठित गर्ने कुत्सित कार्यमा लागेका छन्। माझी फेर्ने या सिङ्गो नाउ नै डुबाउने भन्ने बारे आरोप लगाउने न्यायमूर्तिहरूले पनि ठण्डा दिमागले सोच्नै पर्छ। अहिले रूपमा जबरा देखिए पनि सारमा चोलेन्द्र शमशेर व्यक्ति मात्रै होइनन्, न्यायालयभित्र भित्रिसकेको विसङ्गतिको एक पात्र मात्रै होइनन्, प्रवृत्ति हुन्। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, प्रतिपक्ष एमाले संसद पुनर्स्थापनाको फैसला गर्ने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने बताएको छ। चौतर्फी विवादका कारण प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन दबाव बढिरहेको अवस्थामा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अवस्थामा अदालतले दिएको फैसलालाई जोडेर 5 न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राख्नु भएको हो। पार्टीको पालिका तहको अधिवेशन उद्घाटन गर्ने क्रममा ओलीले भन्नुभयो, सर्वोच्च अदालतमा आफै देखिएको छ तपाईँ परमादेश त एकजनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र?
सो क्रममा ओलीले अदालतको फैसलापछि मुलुकमा समस्या आएको व्याख्या सुनाउनु भएको थियो। संसद विघटन विरुद्ध परेको मुद्दाको सुनवाईका क्रममा भएको बहसतर्फ इङ्गित गर्दै उहाँले भन्नुभयो, सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनु, यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिन भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नु पर्ने हो जस्तो लाग्छ, संविधान त देख्नु पर्ने हो जस्तो लाग्छ। यसैबीच नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा देखिएको विवाद चिन्ताजनक भएको बताएको छ। सिंहदरबारमाझ संचारकर्मीसँग कुरा गर्दै सो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले अदालतमा असहज परिस्थिति देखिएको बताउनुभयो। चिन्ता छ हेर्नुहोस्, न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन, अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ, राजनीतिक हस्तक्षेप हामीले गर्न चाहेको होइन, तर अब पनि यो चाहिँ चिन्ताजनक कुरा होइन। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग जोडिएर आएको विवाद एक दुई दिनभित्रै टुङ्गो लाग्ने बताउनुभयो। मैले अघिल्लो पटक यहीँ आउँदाखेरि मैले भनेको थिएँ, एउटा मन्त्रीको विषयलाई लिएर चाहिँ यो विवाद जसरी सुरु भयो, गठबन्धनको तर्फबाट हामीले त्यो मन्त्रीलाई काङ्ग्रेसको कोटाबाटै गरेको, काङ्ग्रेसकै प्रतिनिधिका रूपमा गरेको हो। पछि उहाँले मैले यहाँ बोलेर गएँ, उहाँले राजीनामा दिनुभएछ र परिस्थिति नयाँ बन्यो, त्यहीँबाट यो विवाद चर्किराखेको छ। मलाई लाग्छ एउटा बिन्दुमा गठबन्धनले आफ्नो धारणा स्पष्ट गर्यो। दशौं महाधिवेशनको तयारीमा जुटेको एमाले आज 753 स्थानीय तहमा पालिका तहको अधिवेशन गरेको छ। राष्ट्रिय महाधिवेशनको तयारी स्वरूप वडा तहको अधिवेशन सकिएपछि एमाले गाउँपालिका र नगरपालिकामा नयाँ कमिटी चयनका लागि अधिवेशन गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालयबाट भर्चुअल मार्फत अधिवेशनको उद्घाटन गर्नुभएको थियो। पार्टीमा गुटबन्दी अन्त्य भएको सन्देश दिन अधिकांश पालिकामा सर्वसहमत नेतृत्व चयन हुने एमाले जनाएको छ। यसैबीच एमालेका महासचिव ईश्वर पोखरेलले कमिटीहरू चयन गर्दा पार्टीको पक्षमा उभिने नेता कार्यकर्तालाई मात्र स्थान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँको टोखा नगरपालिकामा अधिवेशन उद्घाटनमा बोल्दै महासचिव पोखरेलले भन्नुभयो, चल्ने बित्तिकै लिरिङ गर्ने मान्छेहरू काम लाग्दैन, अनि यता जाउँ कि उता जाउँ यो पनि ठिकठिकै लाग्छ, त्यो पनि ठिकठिका जाउँ भन्ने खालको हो भने काम लाग्दैन। त्यस कारणले दृढतापूर्वक उभिने मान्छेहरू कहाँ उभिने भन्दा शून्य बोकेर उभिने, एमालेको पक्षमा उभिने, एमालेको विचार बोकेर उभिने हो। त्यस्ता महिला चाहियो, त्यस्ता दलित समुदायका साथी चाहियो, त्यस्ता जनजाति चाहियो, त्यस्ता खसारीहरू चाहियो, यो सबै चिजहरूलाई समेटेर पार्टी कमिटी बन्नु पर्दछ। उहाँले पद ओगर्नका लागि मात्रै पार्टीमा आबद्ध हुने शैली अन्त्य हुनुपर्ने बताउनुभयो। पार्टीभित्रको विवादबारे सामाजिक सञ्जालमा लेख्ने प्रवृत्ति हटाउन पोखरेलले निर्देशन पनि दिनुभयो। पार्टीमा बसेपछि यस्तो गर्न पाइँदैन, पार्टीभित्र आफ्ना कुरा राख्ने, बाहिर जोरी पारी हँसाउने हिसाबले गीत नगाउने, पार्टीमा एमालेभित्र पनि अलिक थिति बिग्रिएर त्यस्तो छाडा छाडा खालको कुरा देखिएको छ। पार्टी कमिटीमा कुरा नराख्ने, बाहिर गीत गाउने, स्ट्याटस हान्दिने। आगामी मङ्सिर 10-12 गतेसम्म चितवनमा 10 महाधिवेशन गर्ने तयारी गरेको एमाले स्थानीय तहको अधिवेशनलाई तीव्रता दिएको हो। सो पार्टीले केन्द्रीय महाधिवेशनको प्रतिनिधि चयन गर्ने मापदण्ड भने बनाउन बाँकी छ। आन्तरिक कार्यतालिका हेरफेर गरेर भए पनि 14 महाधिवेशन मङ्सिर मसान्तसम्म सक्ने नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूबीच सहमति भएको छ। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको शीर्ष नेता र केन्द्रीय निर्वाचन समितिका पदाधिकारी बीचको बैठकमा सभापति शेरबहादुर देउवाले केन्द्रीय महाधिवेशन मङ्सिर मसान्तभित्रमा सक्ने गरी कार्यतालिका बनाउन निर्वाचन समितिलाई निर्देशन दिनुभएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। अहिलेकै अवस्थामा महाधिवेशन सम्पन्न गर्ने सम्भावना नरहेको भन्दै सभापति देउवाले कार्यतालिका हेरफेर गर्ने जिम्मा निर्वाचन समितिलाई दिनुभएको हो। निर्वाचन समितिले ल्याएको नयाँ कार्यतालिकाको प्रस्तावलाई केन्द्रीय कार्यसमिति बैठकले पारित गर्नेछ। बैठकले रोकिएका अधिवेशनका कार्यक्रम 1 अघिको कार्यतालिका अनुसार अघि बढाउन
निर्देशन दिएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले संवैधानिक जटिलता आउन सक्ने भन्दै मङ्सिर मसान्तभित्र महाधिवेशन सम्पन्न गर्न अहिले रहेको सबै विवाद र अन्त्य गर्न आग्रह समेत गरेको बताउनुभयो। संयोजक यादवले भोलि निर्वाचन समितिको बैठकले खाका तय गर्ने जानकारी दिनुभयो। काङ्ग्रेसले रौतहट र रस्वाको क्रियाशील सदस्यतामा अझै टुङ्गो लगाउन सकेको छैन। क्रियाशील सदस्य सूची सार्वजनिक 11 जिल्लामा वडा अधिवेशन तालिका तय गर्न सकिएको छैन। महाधिवेशन आउन एक महिना बाँकी रहँदा काङ्ग्रेसले 5 पटक कार्यतालिका हेरफेरको तयारी गरेको हो। सरकारले बेमौसमी वर्षापछिको बाढी पहिरोबाट पीडित किसानलाई पूर्ण आंशिक र सामान्य क्षतिको आधारमा मापदण्ड बनाएर राहत दिने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको अध्यक्षतामा बसेको सातै प्रदेशका कृषि मन्त्रीको बैठकले मापदण्ड बनाएर राहत दिने निर्णय गरेको हो। प्रदेश कृषि मन्त्रालयका जिल्लास्थित कार्यालयले स्थानीय तहको समन्वयमा क्षतिको विवरण सङ्कलन गरी एक साताभित्र मन्त्रालयमा पेश गर्ने निर्णय भएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। क्षतिको प्रति इकाइ क्षेत्रफल निश्चित गरी राहत उपलब्ध गराउने निर्णय भएको उहाँले बताउनुभयो। आगामी सिजनका लागि किसानलाई मल बिउ बिजन तथा सिँचाइ सामग्री निशुल्क उपलब्ध गराउने, किसानको वर्गीकरणको आधारमा ऋण तथा ब्याज मिना छुटको व्यवस्थाका लागि पहल गर्ने निर्णय बैठकले गरेको छ। किसानलाई भएको क्षतिको विवरण प्राप्त भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राहतका लागि आवश्यक बजेटको अनुमान तयार गरी बजेट व्यवस्थापनका लागि प्रस्ताव पेश गर्ने भएको छ। वर्षाले मुलुकभर 8,26,80,00,000 रुपियाँको धान क्षति भएको प्रारम्भिक अध्ययनले देखाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 666 जना कोरोना संक्रमण भाइरस संक्रमण पुष्टि भएको छ। 12,020 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा 622 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 11 जनाको मृत्यु भएको मन्त्रालयले उल्लेख गरेको छ। नेपालमा हालसम्म 11,372 जनाको संक्रमणबाट ज्यान गएको छ। हाल नेपालमा 10,296 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेपाल र भारत बीचको सुरक्षा बैठक भारतको बेङ्गलोरमा हुने भएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयका सहसचिव नेतृत्वको टोली भोलि बेङ्गलोर जाने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बैठकको नेतृत्व दुवै मुलुकका परराष्ट्र मन्त्रालयका सहसचिवले गर्नेछन्। नेपाल सरकार र भारत सरकार बीच सुरक्षा सम्बन्धी विषयमा छलफल गर्न सन् 2003 नेपाल भारत द्विपक्षीय परामर्श समूह गठन भएको थियो। बैठकमा तालिम र क्षमता अभिवृद्धि लगायतका सुरक्षाका विविध विषयमा छलफल हुने नेपाली सेनाले जनाएको छ। सन् 2003-18 13 यस्ता बैठक सकिएका छन्। समूहको 14 बैठक 2076 भारतमा हुने भनिए पनि कोरोना संक्रमणका कारण स्थगित भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। बेमौसमी वर्षापछि आएको बाढीले प्रदेश 2 11% धान बाली नष्ट भएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि शाखाको तथ्याङ्क अनुसार डुबानका कारण प्रदेश 2 8 जिल्लामध्ये 70 सर्वाधिक 25% धान बाली नष्ट भएको छ। वर्षाका कारण वार्षिक बाली चक्र प्रणाली प्रभावित हुने तथा धानसँगै राहर, रवि, तरकारी, गहुँ लगायत बालीको उत्पादनमा पनि ह्रास आउने कृषि शाखाका बाली अधिकृत मनिष कुमार पालले बताउनुभयो। कारोबारको तेस्रो दिन धितोपत्र बजार आज पनि उच्च अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापन नेप्से परिसूचक आज 78.82 बढेर 2,751.7 पुगेको छ। नेप्से उकालो लाएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपियाँ बढीले वृद्धि भएको छ। हिजो 87.63 बढेको नेप्सेमा 4,30,00,00,000 बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 227 कम्पनीका 72,973 कारोबारबाट 1,14,86,123 किता सेयर किनबेच भए, जस अन्तर्गत 6,31,83,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 उपसमूहको परिसूचक उकालो लागेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना संक्रमण पुनः फैलन सक्ने भन्दै त्यसको रोकथाम र नियन्त्रणका लागि चीनको गान्सु प्रान्तको राजधानी लाउझोमा आजबाट लकडाउन गरिएको छ। 40 लाख भन्दा बढी जनसङ्ख्या भएको सो सहरमा अत्यावश्यक काम भन्दा बाहेक अन्य समय घरबाट बाहिर ननिस्कन आग्रह गरिएको छ। हिजो मात्रै चीनमा 29 जनामा कोरोना संक्रमण देखा परेको थियो। तीमध्ये 6 जना लान्झोउ शहरका थिए। संक्रमण दर कम भए पनि पूर्व सावधानीका लागि लकडाउन गरिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि चीनका 11 प्रान्तमा कोरोना संक्रमण फैलिएको भन्दै चिनिया जनस्वास्थ्यविदहरूले सावधान रहन सचेत गराएका थिए। उनीहरूले संक्रमण दर तीव्र गतिले फैलन सक्ने चेतावनी समेत दिएका छन्। सुडानमा भएको कुको विरोधमा सड़कमा उत्रेका प्रदर्शनकारीहरूमाथि सेनाले गोली चलाउँदा 10 जनाको मृत्यु भएको छ। सुडानमा नागरिक सरकारका सदस्यलाई नियन्त्रणमा लिँदै सेनाले कु गरेपछि नागरिकहरू सड़कमा उत्रिएका हुन्। राजधानी खार्तुम सहित देशभर प्रदर्शन चर्किएको बीसीले जनाएको छ। यसअघि हिजो संक्रमणकालीन सरकारका प्रधानमन्त्री अब्दुल्लाह हामदोक सहित 4 जना मन्त्रीलाई सेनाले नियन्त्रणमा लिएर कु गरेको थियो। सुडानमा भएको कुको विश्वव्यापी आलोचना भइरहेको छ। अब खेल प्रसंग। साउथ अफ्रिकाले वेस्ट इन्डिजलाई पराजित गर्दै आइसिसी T20 विश्वकप क्रिकेटमा पहिलो जित हात पारेको छ। दुबईमा भएको पहिलो खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गर्दै साउथ अफ्रिकाले पहिलो जित निकालेको हो। वेस्ट इन्डिजले दिएको 144 रनको लक्ष्य साउथ अफ्रिकाले 18 ओभर 2 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। साउथ अफ्रिकाको जितमा एडिन मार्कमले अभिजित 51 रनको अर्धशतकीय इनिङ्स खेले। वेस्ट इन्डिजका अकिल हसनले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि इबिन लेभिसले 56 रनको अर्धशतकीय इनिङ्स खेले। क्रिस गेल र निकोलस पुरनले 12-12 रन बनाए। साउथ अफ्रिकाका डुवाने प्रिटो उरिसले 3 विकेट लिए। केशव महाराजले 2 विकेट लिए। जितसँगै साउथ अफ्रिकाले 2 खेलमा 2 अङ्क जोडेको छ। वेस्ट इन्डिजको यो लगातार 2 हार हो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र सूरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।